भदौ अन्तिम सातादेखि काठमाडौँमा सुरु हुने नाडा अटो सोमा लामो समयदेखि प्रतीक्षा गरिएको सुजुकी जिम्नी अफरोड आउने भएको छ। गत जनवरीमा आयोजित दिल्ली अटो एक्सपोमा देखाएको सुजुकीको नयाँ गाडी जिम्नी दुई महिनाभित्र सिजी मोटोकर्पले ल्याउने भएको हो। भारतमा बिक्री सुरु हुनु अघि नै जिम्नीले 50,000 युनिट बुकिङ गरिसकेको छ। यो गाडी नेपालमा पनि सार्वजनिक लोकप्रिय बन्ने कम्पनीको दावी छ। यो गाडी दिल्ली अटो सोमा सबैभन्दा रुचाएको गाडीमध्ये एक थियो। अटो सोमा देखाएको 9 महिनामा बजारमा आउन लागेको हो। अफरोड गाडीको रूपमा कम्पनीले उत्पादन गरेको यो गाडीको लुक्स र डिजाइन बोल्ड छ। कस्तो छ त जिम्नी एसयुभी? नेपाल आउँदा जिम्नी एसयुभीलाई अफरोडका लागि बजारमा उतारेको छ। सुजुकीले सार्वजनिक गरेको ब्रेजा, ग्रान्ड भिटारा लगायतका गाडी सर्वाधिक बिक्री भएका गाडी हुन्। पहिलो अफरोड एसयुभीको रूपमा आएको जिम्नीको लुक्स बोल्ड छ। अग्लो ग्राउन्ड क्लियरेन्स, ठुला टायर र बोल्ड डिजाइनले यो गाडीलाई आकर्षक बनाएको छ। 6,000 आरपिएममा 103.39 बिएचपी म्याक्स पावर, 134.2 NM टर्क पावर दिने यो गाडीको ग्राउन्ड क्लियरेन्स 210 mm रहेको छ। 1462 सिसीको यो गाडी 1.5 liter नेचुरली स्पिरिटेड K15B पेट्रोल इन्जिन हुने बताएको छ। 4-speed अटोमेटिक र 5-speed म्यानुअल गियरबक्स रहने यो गाडीले प्रति लिटर 17 km माइलेज दिने बताइएको छ। 9-inch टच स्क्रिन स्मार्ट प्ले प्रो प्लस इन्फोटेनमेन्ट सिस्टम, ESP, हिल होल्ड असिस्ट, 6 एयरब्याग लगायतका विशेषताहरू यो गाडीमा दिएको छ। त्यसै गरी ABS, रियर भ्यू क्यामेरा, हिल डिसेन्ट कन्ट्रोल लगायतका सुरक्षामा ध्यान दिएको छ। भारतीय बजारमा जिम्नी गाडीको मूल्य 1,00,000 माथि नै पर्ने अनुमान गरिएको छ। 2 variant आउने भनेको यो गाडी नेपाली बजारमा पनि आउने बताइएको छ। नेपालमा जिम्नी सम्भवतः दसैँ तिहारलाई लक्षित गरेर नेपाली बजारमा ल्याउने तयारी गरिएको छ। कम्पनीले हालसम्म यो गाडीको मूल्य तोकेको छैन। भारतमा यो गाडीको मूल्य 12,00,000 15,00,000 पर्ने तोकिएको छ। तपाईँहरूलाई यो गाडी कस्तो लाग्यो त कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथै साथ तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हामीले यस च्यानलमा यस्तै यस्तै नयाँ नयाँ गाडी तथा मोबाइलहरू सम्बन्धीका भिडियोहरू लिएर आउनेछौँ।